नमस्ते सबैजनालाई घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो हामी कक्षा 10 को ऐच्छिक गणित अतिरिक्त गणित बाट पाठ 5 को त्रिकोणमितिको भिडियो लिएर आएको छौं। यो नेपाली माध्यम विद्यार्थीको लागि अत्यन्त जरुरी पाठ हो। भविष्यमा यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनु होला। भविष्यमा यदि केही सुझाव दिनु परेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। ल अब धेरै समय नलिई हामी आफ्नो भिडियो सुरु गर्दै छौं। ल पाठ 5 त्रिकोणमिति। ल त्रिकोणमितिमा हामीले पहिला नै पढिसकेका छौं कक्षा 9 मा निश्चित कोणहरु। त्यसको बारेमा केही गरौँ, केही सूत्रहरु छ त्यसको बारेमा के थाहा पाऊँ। ल हेरौँ त के हो मिश्रित कोण भनेको। यसको बारेमा हाम्रो अलरेडी थाहा छ, हामीले पहिला नै पढिसकेका छौं। ल हेरौँ के हो मिश्रित कोण भनेको। ल हेरौँ त दुई कोणहरु ए र बी को योग a + b र a - b, a र b का मिश्रित कोणहरु भनिन्छ। ल के भनेको छ भने हामीसँग दुईवटा कोण छ a र b र तिनीहरुको योग भनेको a + b अथवा a - b लाई के भनिन्छ, ab को के भनिन्छ, मिश्रित कोण भनिन्छ। जस्तै अब एउटा चित्रबाट हेर्न सक्नुहुन्छ। जस्तै एउटा यो कोण छ। ल जस्तै यहाँ छ, ल एउटा यहाँ। जस्तै यसलाई मैले a मानौं, यसलाई हामीले b मानौं, अनि यदि पुरै गर्ने हो भने कति हुन्छ, a + b हुन्छ। त्यसैगरी अब यसैगरी यहाँ नजिक अब अर्को गर्ने हो भने जस्तै यो पुरैलाई हामी a मानौं अनि यतिलाई हामी b मानौं भनेपछि यति भनेको हाम्रो कति हुन्छ, a - b हुन्छ। यस्तै कुरालाई नै के भन्छ, हामी मिश्रित कोण भन्छौं। यसको बारेमा हामीले अलरेडी कक्षा 9 मा अप्सनल म्याथमा पढिसकेका छौं कक्षा 9 मा। ल त्यसको बारेमा धेरै डिस्कस गर्दैन। ल अब यसो मिश्रित कोणमा केही सूत्रहरु छ, के सूत्रहरु छ त्यसको बारेमा पनि हामीलाई थाहा छ। र त्यसलाई अलिकति रिभिजन गरौँ। ल हेरौँ त के छ सूत्रहरु। नम्बर 1 मा छ sin a + b भनेको sin a cos b + cos a sin b हुन्छ। त्यसैगरी नम्बर 2 मा छ sin a - b भनेको sin a cos b - cos a sin b हुन्छ। त्यसैगरी नम्बर 3 मा छ cos a + b भनेको cos a cos b - sin a sin b। त्यसैगरी cos a - b भनेको cos a cos b + sin a sin b। त्यसैगरी नम्बर 5 मा छ tan a + b भनेको tan a + tan b upon 1 - tan a * tan b हुन्छ। त्यसैगरी tan a - b भनेको tan a - tan b upon 1 + tan a * tan b। त्यसैगरी cot a + b भनेको cot a cot b - 1 upon cot b + cot a हुन्छ। त्यसैगरी cot a - b भनेको cot a cot b + 1 / cot b - cot a। यो सबै सूत्रहरु हामीले अलरेडी कक्षा 9 मा पढिसकेका छ, त्यसैले यसलाई हामी धेरै समय लिँदैन। यो हामीले अलरेडी पढिसकेका छौं। यसलाई चाहिँ हामी धेरै नै जरुरी छ, यो थाहा पाउनु पर्छ। यो सूत्र बिना हामीले अब जुन पाठ पढ्दै छौं अब अपप्रत्यय कोण अथवा मल्टिपल्स एंगल्स त्यतातिर यो सूत्र धेरै नै चाहिन्छ। त्यसैले यो त्रिकोणमिति सुरु गर्नुभन्दा अगाडि तपाईलाई यो 7-8 वटा फर्मुला थाहा पाउनु पर्छ। मात्र त्यसपछि हामी अपप्रत्यय कोण अथवा मल्टिपल्स एंगल तिर जान्छौं। यो फर्मुला चाहिँ याद गर्नु होला। यो हामीले अलरेडी पहिला नै कक्षा 9 मा पढिसकेका छौं। त्यसैले यो फर्मुला थाहा नै छ होला सबैलाई। थाहा छैन भने यो फर्मुला सूत्रहरु याद गर्नु होला। ल अब हामी अगाडि बढौं। ल अपप्रत्यय कोण अथवा मल्टिपल्स एंगल्स भन्छौं यसलाई। अपप्रत्यय कोण अथवा मल्टिपल्स एंगल्स भनेको के होला हेरौँ त। यदि a भने कुनै कोण भए 2a 3a 4a इत्यादिलाई के भन्छ, अपप्रत्यय कोण भनिन्छ। ल हेर्नु त अपप्रत्यय कोण भनेको के हो। अपप्रत्यय कोण भनेको के हो भनेपछि कुनै एउटा a भनेको कोण छ, यसलाई हामीले 2a को रूपमा 3a को रूपमा 4a को रूपमा लेख्न सक्यौं भने यसलाई नि के भन्छ, अपप्रत्यय कोण भन्छ। जस्तै हामीले sin 2a लेख्न सकिन्छ होला, tan 2a लेख्न सकिन्छ होला, अथवा sin 3a लेख्न सकिन्छ होला। ल हुन्छ यो सबै हामी के लेख्न सकिन्छ, त्रिकोणमितिक अनुपातहरु। यो sin cos tan cos sec cos यो सबै के हो, त्रिकोणमितिको अनुपातहरु हो। यसको बारेमा पनि हामीलाई थाहा छ। हुन्छ यदि कुनै पनि त्रिकोणमितिक अनुपातहरुलाई sin 2a को रूपमा 3a को रूपमा 4a को रूपमा लेख्न सक्यो भने त्यसलाई के भनिन्छ, अपप्रत्यय कोण भन्न सकिन्छ। त्यही नै हो यसमा भन्न खोजेको। ल अब नम्बर a मा छ कोण 2a का त्रिकोणमितिको अनुपातहरु। ल यसमा के सूत्रहरु छ, 2a को रूपमा के सूत्रहरु छ, तिनीहरुलाई कसरी त्यो सूत्रहरु याद गर्ने र कसरी प्रयोग गर्ने त्यसको बारेमा पनि हामी गर्नेछौं। ल यो
यो भिडियो भनेको धेरै नै इम्पोर्टेन्ट, धेरै नै जरुरी भिडियो छ। यो भिडियोमा चाहिँ हामी सूत्रहरू मात्रै गर्नेछौँ र अर्को भिडियोदेखि हामी के अभ्यासहरू गर्नेछौँ। अभ्यास 5.1 जुन सिटिसीले गरेको बुक छ, त्यो नेपाली माध्यमको बुक जुन सिटिसीले एप्रुभ गरेको छ, त्यो बुकको हामी अभ्यासहरू पनि गर्नेछौँ अघिल्लो भिडियोमा। र अहिलेको भिडियोमा चाहिँ हामी सिर्फ सूत्रहरू मात्रै गर्छौँ 2a को र 3a को रूपमा। यो सूत्रहरू चाहिँ सबै थाहा हुनुपर्छ। यो त्रिकोणमितिको पहिलो पार्टमा हामी यो सूत्रहरू चाहिँ धेरै नै जरुरी छ। यो सूत्रहरू चाहिँ थाहा पाउनु पर्छ। ल अब हामी नम्बर 1 तिर जाउँ। sin a plus b को हामीले अहिले भर्खर सूत्र गरे। sin a plus b भने के रहेछ? sin a cos b plus cos a sin b हुन्छ। त्यही सूत्र गरे। अब यहाँ चाहिँ के गर्छ भने जहाँ चाहिँ b छ हामीले के भन्छौँ भने b बराबर a। यदि b बराबर a भयो भने के हुन्छ हेर्नु त, जहाँ b छ त्यसको ठाउँमा a राख्नु छ। के भन्छ? यदि b बराबर a भयो भने यदि b र a बराबर भए के हुन्छ ल हेरौँ त। जहाँ b छ त्यहाँ a राख्नु छ, के हुन्छ? sin a को a नै भयो, प्लस को प्लस नै भयो, b को ठाउँमा के राख्नु पर्यो? a राख्नु पर्यो, बराबर sin a cos b को ठाउँमा के राख्नु पर्यो? a राख्नु पर्यो, प्लस cos a फेरि b को ठाउँमा के राख्नु पर्यो? a राख्नु पर्यो। भनेपछि sin a plus a इक्वल टु sin a into cos a plus cos a into sin a हुन्छ। अब sin a plus a भने के हुन्छ? 2a हुन्छ इक्वल टु यहाँ पनि sin a cos a छ, यहाँ पनि sin a cos a हुन्छ। sin a cos a plus sin a cos a भने कति हुन्छ? 2 sin a cos a। यसैले हामी sin 2a को सूत्र भनेको 2 sin a cos a भनेर लेख्न सक्छौं। यसैले हामी 2a को यो अपप्रत्यय कोण अथवा मल्टिपल्स एंगल्स को अपप्रत्यय कोण अथवा मल्टिपल्स एंगल्स को यो हाम्रो पहिलो सूत्र हो। sin 2a भनेको के रहेछ? sin 2a 2 sin a cos a हुन्छ। यो सूत्र धेरै नै जरुरी सूत्र हो र धेरै क्वेशनहरुमा हामी प्रमाणित गर्दाखेरि धेरै नै चाहिन्छ यो सूत्र। त्यसैले यहाँ भएको जति पनि यो भिडियोमा सूत्र छ सबै सूत्रहरु हामीलाई थाहा पाउनु पर्छ। त्यसैले हाम्रो पहिलो सूत्र छ sin 2a भनेको 2 sin a cos a। त्यसैगरी अब नम्बर 2 तिर जाउँ। नम्बर 2 मा हामीले अहिले भर्खर गरिहाल्यो मिश्रित कोणको सूत्र cos a plus b भनेको cos a cos b minus sin a sin b। त्यही सूत्र हो। ल हेर्ने cos a cos b minus sin a sin b। अब यहाँ पनि त्यस्तै गर्छौं, b को ठाउँमा के गर्छौं हामी? a राख्छौं। भनेको जहाँ b छ त्यहाँ चाहिँ के गर्छौं हामी? a राख्छौं। भनेपछि यदि b बराबर a भइदियो भए के हुन्थ्यो भनेको? यदि b र a बराबर भइदिएको भए के हुन्थ्यो? त्यसैले हामी b को ठाउँमा के गर्छौं? a राख्छौं। भनेपछि यदि b बराबर a भए cos a plus b को ठाउँमा a राख्छौं, बराबर cos a भने b को ठाउँमा a राख्यो, माइनस sin a यहाँ पनि b को ठाउँमा a राख्यौ। भनेपछि अब के हुन्छ? cos a plus a भनेको कति हुन्छ? cos 2a हुन्छ इक्वल टु बराबर cos a into cos a भनेको cos a square a हुन्छ, माइनस sin a into sin a भनेको sin a square a हुन्छ। भनेपछि cos 2a बराबर कति हुँदो रहेछ? cos a square a minus sin a square a। यो पनि एउटा सूत्र हो। ल अब फेरि हामी के गर्छौं भने cos 2 अब हामीले एउटा सूत्र हामीले पहिलादेखि नै पढ्दै आएको छ, कक्षा 9 मा पनि पढ्नु भयो होला। sin a square a plus cos a square a equal to 1। यो हामीले पाइथागोरस थ्योरम अनुसार हामीले यो हुन्छ भन्ने पढेको थियो कक्षा 9 मा। अब यहाँबाट यो सूत्र हामीलाई थाहा छ sin square a plus cos square a भनेको 1 हुन्छ। अब यहाँबाट हामी sin square a भनेको कति हुन्छ? 1 हुन्छ। यो प्लस cos square a लाई उता लग्यो भने के हुन्छ? माइनस हुन्छ। त्यसैले 1 माइनस cos square a लेख्न पाइन्छ। त्यसैगरी cos square a को सूत्र निकाल्ने हो भने 1। अब यो sin square a लाई पनि उता लग्यो भने के हुन्छ? माइनस हुन्छ। 1 माइनस sin square a। भनेपछि sin square a भनेको 1 माइनस cos square a हुँदो रहेछ। cos square a भनेको 1 माइनस sin square a हुँदो रहेछ। त्यसैले हाम्रो नम्बर 3 मा cos 2a भनेको cos square a minus sin square a यो सूत्र लेख्यौ। cos square a यतिकै छोड्छौं, माइनस ला माइनस लेख्छौं। अब यो sin square a को ठाउँमा हामी के लेख्छौं? यो सूत्र लगाउँछौं। sin square a भनेको कति रहेछ? 1 माइनस cos square a। यो सूत्र लगाउँछौं। अब यसलाई हामी समाधान गर्छौं। cos square a भयो, माइनस यहाँ प्लस, माइनस इन्टु प्लस भनेको माइनस नै भयो, 1 भयो। फेरि माइनस इन्टु माइनस भनेको के हुन्छ? प्लस हुन्छ cos square a। अब यहाँ चाहिँ cos square a plus cos square a भनेको कति हुन्छ? 2 cos square a हुन्छ माइनस 1। भनेपछि cos 2a भनेको कति रहेछ? 2 cos square a minus 1 हुँदो रहेछ। अब यसपछि cos 2a भनेको के रहेछ? 2 cos square a minus 1। यो पनि सूत्र हो। यो पनि धेरै नै चाहिन्छ, प्रमाणित गर्नु पर्दाखेरि धेरै नै चाहिन्छ सूत्र। त्यसैले यो सूत्र पनि याद गर्नु होला। अब यसपछि हामी के गर्छौं भने यो माइनस 1 लाई हामी यता ल्याउँछौं। माइनस 1 लाई यता ल्याउने के हुन्छ? प्लस 1 हुन्छ। भनेपछि cos 2a plus 1 हुन्छ अथवा 1 plus cos 2a हुन्छ, जे भने पनि हुन्छ, एउटै कुरा हो। ल 1 plus cos 2 यो माइनस आउँदा के हुन्छ? प्लस हुन्छ। भनेपछि 1 प्लस यो अलरेडी प्लस नै छ, 1 plus cos 2a हुन्छ बराबर
2 cos स्क्वायर ए भनेपछि 2 cos स्क्वायर ए को सूत्र भनेको 1 plus cos 2 यो पनि धेरै नै जरुरी सूत्र हो यो पनि हामीलाई धेरै चाहिन्छ परमाणु गर्नु पर्दाखेरि अथवा विभिन्न प्रश्नहरु गर्दाखेरि विभिन्न जरुरी चाहिन्छ त्यसैले यो पनि अर्को एउटा जरुरी सूत्र हो त्यसैले यहाँबाट के बुझ्न सकिन्छ cos 2 को एउटा सूत्र भयो cos स्क्वायर ए - sin स्क्वायर ए अर्को भयो 2 cos स्क्वायर ए - 1 हुन्छ त्यसैगरी यहाँबाट 2 cos स्क्वायर ए भने कति हुँदै रहेछ 1 plus cos 2 यसैले हामी यो सूत्र निकाल्छौं ल फेरि अब अर्को क्वेशन अर्को सूत्रतिर जाउँ नम्बर 4 र नम्बर 4 मा हेर्नुस् त cos 2a भनेको cos स्क्वायर ए - sin स्क्वायर ए अहिले भर्खर पनि भनिहाल्यो अब यहाँ चाहिँ हामीले एउटा कुरा अहिले भर्खर भने थियो cos स्क्वायर ए भनेको के हुँदै रहेछ 1 - sin स्क्वायर ए यो भनिहाल्यो cos स्क्वायर ए भनेको के रहेछ 1 - sin स्क्वायर ए भनेपछि cos स्क्वायर ए को ठाउँमा के राख्नु पर्यो 1 - sin स्क्वायर ए भनेपछि यहाँ cos स्क्वायर ए छ यसको ठाउँमा हामी के राख्यौ 1 - sin स्क्वायर ए राख्यौ यो जे छ त्यही सार्यो - sin स्क्वायर ए अब यहाँबाट cos 2a भनेको कति हुन्छ 1 को 1 नै भयो -sin स्क्वायर ए - sin स्क्वायर ए भनेको कति हुन्छ -2 sin स्क्वायर ए भनेपछि यहाँबाट अर्को एउटा सूत्र आयो cos 2a भनेको एउटा थियो cos स्क्वायर ए - sin स्क्वायर ए अर्को थियो 2 cos स्क्वायर ए - 1 यहाँबाट 2 cos स्क्वायर ए भनेको 1 plus cos 2a आयो त्यसैगरी फेरि अर्को सूत्र आयो cos 2a को 1 - 2 sin स्क्वायर ए भनेपछि cos 2a भनेको के रहेछ 1 - 2 sin स्क्वायर ए हुँदो रहेछ अब यो -2 sin स्क्वायर यता ल्यायो भने के हुन्छ प्लस हुन्छ त्यसैले 2 sin स्क्वायर ए हुन्छ इक्वल टु 1 हुन्छ यो cos 2a लाई उता लगायो भने के हुन्छ माइनस हुन्छ 1 - cos 2a भनेपछि यहाँबाट 2 sin स्क्वायर ए भनेको के रहेछ 1 - cos 2a यो पनि अर्को एउटा सूत्र हो अनि यहाँबाट के आयो cos 2a भनेको तीनटा सूत्र आयो एउटा भयो cos स्क्वायर ए - sin स्क्वायर ए अर्को भयो 2 cos स्क्वायर ए - 1 जसबाट हामीले 2 cos स्क्वायर ए भनेको 1 plus cos 2a निकाल्यो त्यसैगरी अर्को भनेको cos 2a भनेको 1 - 2 sin स्क्वायर ए यसैबाट हामी 2 sin स्क्वायर ए भनेको के निकाल्यो 1 - cos 2a यसैले हामी यो चारवटा फर्मुला निकाल्यो अब हामी अर्को सूत्रतिर जाउँ नम्बर 5 tan a plus b भनेको tan a plus tan b upon 1 minus tan a tan b यो पनि हामीले निश्चित क्रममा हामीले गरिसक्यो अब यहाँ पनि त्यस्तै गर्छौं भनेको जहाँ जहाँ b छ त्यहाँ नजिक a राख्छौं भने यहाँ नजिक b छ यहाँ नजिक b छ र यहाँ नजिक b छ भने जहाँ जहाँ b छ त्यहाँ नजिक a राख्छौं हामीले किन गरेको किनभने हामीले b र a के गरेछौं बराबर मानेको छौं ल हेर्नु त के हुन्छ त्यसपछि tan a plus a बराबर tan a plus tan b सरी tan a plus अब tan b को ठाउँमा के राख्छौं a राख्छौं भागा 1 minus tan a गुणे tan b को ठाउँमा के राख्छौ a राख्छौ भनेपछि tan a plus a भनेको tan 2a हुन्छ इक्वल टु tan a plus tan a भनेको 2 tan a हुन्छ भागा 1 minus tan a into tan a भनेको tan स्क्वायर a हुँदै रहेछ भनेपछि tan 2a को अर्को सूत्र tan 2a को सूत्र रहेछ 2 tan a upon 1 minus tan स्क्वायर a रहेछ यो पनि एउटा सूत्र हो यो पनि हामीले थाहा पाउन पर्छ ल त्यसैगरी हामी अर्को सूत्रतिर जाउँ नम्बर 6 cot a plus b को सूत्र अघि नै हामीले गरिहाल्यो cot a cot b - 1 भागा cot b plus cot a हुन्छ अब यहाँ पनि हामी के गर्छौं b को ठाउँमा a राख्छौं b को ठाउँमा a राख्दाखेरि के हुन्छ यहाँ नि b छ यहाँ नि b छ र यहाँ नि b छ जहाँ जहाँ b छ त्यसको ठाउँमा हामी के गर्छौं a राख्छौं त्यो राखेपछि के हुन्छ हेर्नुस् त cot a plus a बराबर cot a into cot a - 1 upon cot a plus cot a भनेपछि b को ठाउँमा के राख्छौं a राख्छौं त्यसपछि cot a plus a भनेको के हुन्छ 2a हुन्छ cot 2a भयो इक्वल टु cot a into cot a भनेको कति हुन्छ cot a स्क्वायर a हुन्छ -1 हुन्छ भागा cot a plus cot a भनेको 2 cot a भनेपछि यहाँबाट cot 2a को सूत्र आयो cot a स्क्वायर a -1 भागा 2 cot a भनेपछि अहिले सम्म हामीले के सूत्र निकाल्यो एउटा sin 2a भनेको 2 sin a cos a आयो त्यसैगरी अर्को आयो cos 2a भनेको cos स्क्वायर a - sin स्क्वायर a त्यसैगरी अर्को आयो cos 2a भनेको 2 cos स्क्वायर a - 1 आयो जसबाट 2 cos स्क्वायर a भनेको 1 plus cos 2a निकाल्यो त्यसैगरी अर्को निकाल्यो cos 2a भनेको 1 minus 2 sin स्क्वायर a जसबाट 2 sin स्क्वायर a भनेको 1 minus cos 2a निकाल्यो त्यसैगरी tan 2a भनेको 2 tan a upon 1 minus tan स्क्वायर a निकाल्यो र त्यसैगरी अन्तिममा हामीले cot 2a भनेको cot स्क्वायर a - 1 upon 2 cot a यति सूत्र हामीले निकाल्यो ल अब यसबाट अब एउटा अझै सूत्र निकाल्नु पर्छ जस्तै यहाँ हेर्नु त 2 cos स्क्वायर a भनेको 1 plus cos 2a छ र 2 sin स्क्वायर a भनेको 1 minus cos 2 यो हामीले पत्ता लगाइसक्यो पत्ता लगाए अनुसार यो हामीले गर्यो यसलाई हामीले समीकरण 1 मान्यो र यसलाई हामीले समीकरण 2 मान्यो अब के गर्छौं भने समीकरण 1 र समीकरण 2 लाई भाग गरौँ है भाग गर्दा के हुन्छ हेर्नु त समीकरण 1 र 2 लाई भाग गर्दा के हुन्छ ल हेर्नु त एकचोटी
2 cos स्क्वायर ए भागा 2 sin स्क्वायर ए इक्वल टु 1 plus cos 2a भागा 1 minus cos 2a। यो दुईटालाई भाग गर्नु त के हुन्छ, दुईटालाई भाग गरेपछि के हुन्छ, यहाँबाट यो 2 र 2 काटिन्छ। cos स्क्वायर a बाइ sin स्क्वायर a भनेको के हुन्छ, cot स्क्वायर a हुन्छ। cot स्क्वायर a हुन्छ इक्वल टु 1 plus cos 2a भागा 1 minus cos 2a भन्छ नि त। यो दुईटालाई भाग गर्दाखेरि के आउँदो रहेछ, cot स्क्वायर a को सूत्र आउँदो रहेछ। cot स्क्वायर a भनेको के रहेछ, 1 plus cos 2a upon 1 minus cos 2a एउटा सूत्र आउँछ। त्यसैगरी फेरि पुनः 2 र 1 लाई भाग गर्नु त, 2 ले 1 लाई भाग गर्नु त के हुन्छ, 2 sin स्क्वायर a भागा 2 cos स्क्वायर a इक्वल टु 1 minus cos 2a upon 1 plus cos 2a। यहाँ पनि त्यस्तै हुन्छ, हेर्नुस् त, यहाँबाट पनि 2 र 2 कटिन्छ। sin स्क्वायर a बाइ cos स्क्वायर a हुन्छ। sin स्क्वायर a बाइ cos स्क्वायर a भनेको 1 minus sin स्क्वायर a बाइ cos स्क्वायर a भनेको tan स्क्वायर a हुन्छ इक्वल टु 1 minus cos 2a upon 1 plus cos 2a भन्छ। यो पनि एउटा सूत्र हो tan स्क्वायर a को। यसैले हामीले सबै सूत्र निकाल्यो, एउटा यो भयो, एउटा यो। त्यसैगरी अर्को यो cot 2a को निकाल्यो, cot स्क्वायर a minus 1 by 2 cot 2 एउटा यो सूत्र निकाल्यो। त्यसैगरी tan 2a को tan 2 tan a भागा 1 minus tan स्क्वायर a निकाल्यो। त्यसैगरी यहाँबाट cos 2a भनेको 1 minus 2 sin स्क्वायर a निकाल्यो। यहाँबाट हामीले के निकाल्यो, 2 sin स्क्वायर a भनेको 1 minus cos 2a एउटा यो सूत्र निकाल्यो। त्यसैगरी फेरि cos 2a भनेको cos स्क्वायर a minus sin स्क्वायर a निकाल्यो। त्यसैगरी यहाँबाट अर्को cos 2a भनेको 2 cos स्क्वायर a minus 1 निकाल्यो, जसबाट हामीले यहाँबाट 2 cos स्क्वायर a भनेको 1 plus cos 2a निकाल्यो र त्यसैगरी एउटा sin 2a भनेको 2 sin a cos a। यसैले हामीले सबै सूत्र निकाल्यो। ल अब यसपछि हामीले अहिलेसम्म हामीले 2a को रूपमा सूत्रहरू गर्यो। अब हामी 3a को रूपमा सूत्रहरू गर्नेछौँ। नम्बर बी, त्रिकोणमितिक अनुपातहरू, सरी 3a को रूपमा हैन, 2a को हो। अब त्रिकोणमितिक अनुपातहरू sin 2a र cos 2a tan को रूपमा। अहिलेसम्म हामीले के गर्यो, sin 2a र cos 2a को हामीले सूत्रहरू निकाल्यो। यहाँ नजिक हेर्नुस् त, sin 2a भनेको 2 sin a cos a, त्यसैले cos 2a भनेको cos स्क्वायर a minus sin स्क्वायर a अथवा 2 cos स्क्वायर a minus 1 अथवा 1 minus 2 sin स्क्वायर। यो जति पनि सूत्रहरू हामीले निकाल्यो सबै के को रूपमा थियो, sin र cos को रूपमा थियो। अब हामी जुन सूत्र निकाल्दै छौँ त्यो के को रूपमा हुन्छ, sin 2a cos a के को रूपमा हुन्छ, tan को रूपमा हुन्छ। त्यही यस भिडियोमा यसमा हामी छलफल गर्नेछौँ। ल हेर्नुस् त, नम्बर 1 मा छ sin 2a भनेको 2 sin a cos a, यो हामीले अहिले भर्खर निकाल्यो। अब हेर्नुस् त, 2 sin a cos a छ, यहाँ यसलाई 2 sin a into cos a छ। यसलाई हामीले यसलाई यसरी लेख्न सक्छौँ। हेर्नुस् त, 2 sin a हुन्छ भागा cos a गर्छौँ, यहाँ into cos स्क्वायर a गर्छौँ। हेर्नुस् त, यहाँ नजिक यो cos a र स्क्वायर काटिन्छ, 2 sin a cos a नै भयो। भने 2 sin a cos a लेख्नु र 2 sin a by cos a into cos स्क्वायर a लेख्दाखेरि के पनि फरक पर्दैन, एउटै कुरा हो। त्यसलाई हामीले चेन्ज गर्दा हल्का चेन्ज मात्रै गरेको। अब यहाँ यो 2 को 2 नै हुन्छ, sin a भागा cos a भनेको कति हुन्छ, tan a हुन्छ र cos स्क्वायर a भनेको हामी के लेख्न सक्छौँ, 1 by sec स्क्वायर a लेख्न सक्छौँ। अब यसलाई गुणा गरौँ, 2 tan a into 1 भनेको कति हुन्छ, 2 tan a हुन्छ भागा sec स्क्वायर a हुन्छ र यो sec स्क्वायर a लाई हामी के लेख्न सक्छौँ, हाम्रो साझा सूत्र sec स्क्वायर a minus tan स्क्वायर a भनेको कति हुन्छ, 1 हुन्छ। यहाँबाट sec स्क्वायर a बराबर यो माइनस tan स्क्वायर उता लगाउने के हुन्छ, प्लस हुन्छ। त्यसैले 1 plus tan स्क्वायर a हुन्छ। त्यसैले यहाँ sec स्क्वायर a को ठाउँमा के लेख्न सक्छौँ, 1 plus tan स्क्वायर a। यसैले हामीले sin 2a को सूत्र के लेख्यो, 2 tan a भागा 1 plus tan स्क्वायर a। यही नै हामीले यहाँ नजिक गर्यो। त्यसैले हामीले sin 2a को सूत्र कति आयो, 2 tan a upon 1 plus tan स्क्वायर a। यो हाम्रो tan को रूपमा भयो। यदि हामीले sin 2a, यदि हामीले sin र cos दिएको छ भने त्यो अगाडिको सूत्र sin 2a भनेको 2 sin a cos a, यो लगाउँछौँ। sin र cos दिएको छ भने, यदि हामीले tan दिएको छ भने र sin 2a पत्ता लगाउनु भन्यो भने हामी के लगाउँछौँ, यो सूत्र लगाउँछौँ है, 2 tan a भागा 1 plus tan स्क्वायर a। यो सूत्र लगाएर हामी sin 2a निकाल्न सक्छौँ। यसको बारेमा पनि हामी अघिल्लो नेक्स्ट भिडियोमा हामी गर्नेछौँ, जान्ने यसको अभ्यासहरू गर्नेछौँ, त्यतिखेर यसको बारेमा डिस्कस गर्नेछौँ कसरी गर्ने। ल अहिले चाहिँ सूत्र मात्रै थाहा पाऊँ। ल त्यसैगरी नम्बर 2 मा छ 2 cos 2a भनेको 2 cos स्क्वायर a minus 1। अहिले भर्खर हामीले गरे, यहाँ चाहिँ हेर्नुस् त, cos 2a भनेको के रहेछ, 2 cos स्क्वायर a minus 1। यो सूत्र, यही सूत्र लगाएर हामी यसलाई हामी tan को रूपमा लेख्छौँ। कसरी लेख्छौँ, ल हेर्नु त, 2 को 2 नै भयो। cos स्क्वायर a भनेको के हुन्छ, 1 by sec स्क्वायर a, अहिले भर्खर भन्यो, माइनस 1 छँदैछ। अब यसपछि यसलाई मल्टिप्लाई गरौँ, 2 into 1 भनेको 2 हुन्छ
अपन सेक स्क्वायर ए हुन्छ -1 भयो ठीक छ। त्यसपछि 2 अपन सेक स्क्वायर ए भनेको कति हुन्छ 1 + tan स्क्वायर ए अहिले भर्खर भनिहाल्यो। त्यसपछि -1 अब यसको एलसीएम लिन्छौ एलसीएम कति हुन्छ 1 + tan स्क्वायर ए हुन्छ। यहाँ 1 + tan स्क्वायर ए ले कति जान्छ 1 चोटि नै जान्छ। त्यसैले 1 × 2 भनेको 2 नै हुन्छ माइनसको माइनस भयो। अब यहाँ केही छैन भने कति हुन्छ 1 हुन्छ 1 ले कति जान्छ यसलाई 1 + tan स्क्वायर ए चोटि जान्छ। tan स्क्वायर ए 1 + tan स्क्वायर ए * 1 भनेको कति हुन्छ 1 + tan स्क्वायर ए नै हुन्छ। अब यसलाई ब्र्याकेटबाट बाहिर निकालौ 2 - 1 + tan स्क्वायर ए छ। अब 2 को 2 नै भयो माइनस * प्लस भनेको माइनस हुन्छ 1 भयो। फेरि माइनस * प्लस भनेको माइनस हुन्छ अनि tan स्क्वायर ए 2 - 1 भनेको कति हुन्छ 1 हुन्छ। त्यसैले यो भनेको कति हुन्छ 1 - tan स्क्वायर ए भनेपछि cos 2a भनेको कति रहेछ 1 - tan स्क्वायर ए भयो। तलतिर के छ 1 + tan को त्यो सेम नै छ। भनेपछि cos 2a को सूत्र भनेको के रहेछ 1 - tan स्क्वायर ए भागा 1 + tan स्क्वायर ए हुन्छ। भनेपछि यो पनि एउटा सूत्र हो। cos 2a को सूत्र एउटा अझै आयो। cos 2a को सूत्र के रहेछ 1 - tan स्क्वायर ए भागा 1 + tan स्क्वायर ए यो पनि अर्को एउटा के आयो सूत्र आयो। यो सूत्र पनि थाहा पाउनु पर्छ। भनेपछि हाम्रो यति सूत्र हो हामीले 2a को रूपमा एउटा sin 2a भनेको 2 sin a cos a त्यसपछि cos 2a भनेको cos स्क्वायर a - sin स्क्वायर a त्यसैगरी cos 2a भनेको 2 cos स्क्वायर a - 1 यसलाई हामीले 2 cos स्क्वायर a भनी लेख्न सकिन्छ कति हुन्छ 1 + cos 2a लेख्न सकिन्छ। त्यसैगरी अर्को छ 2 cos 2a भनेको 1 - 2 sin स्क्वायर a यसबाट हामीले 2 sin स्क्वायर a भनेको 1 - cos 2a लेख्न सकिन्छ। त्यसैगरी tan 2a भनेको 2 tan a अपन 1 - tan स्क्वायर लेख्न सकिन्छ। त्यसैगरी cot 2a भनेको cot स्क्वायर a - 1 अपन 2 cot a लेख्न सकिन्छ। र त्यसैगरी हामीले sin 2a र cos 2a लाई हामीले tan को रूपमा लेख्न सकिन्छ। sin 2a लाई tan को रूपमा लेख्नु पर्यो भने 2 tan a अपन 1 + tan स्क्वायर a हुन्छ। त्यसैगरी cos 2a लाई tan को रूपमा लेख्नु पर्यो भने 1 - tan स्क्वायर a भागा 1 + tan स्क्वायर a लेख्न सकिन्छ। यसैले हामीले 2a को सबै सूत्रहरू गर्यो। अब यसैगरी हामी 3a लाई पनि हामी 3a को पनि हामी सूत्रहरू लेख्ने छौं। के सूत्रहरू छ 3a को रूपमा ल हेरौं। नम्बर बी कोण 3a का त्रिकोणमिति अनुपातहरू sin 3a भनेको 3 sin a - 4 sin क्यूब a हुन्छ यसको सूत्र। र यसलाई हामीले कसरी प्रमाणित गर्ने त्यो पनि हामी हेर्ने छौं। ल हेर्नुस् त sin 3a भनेको sin 3a लाई हामीले 2a + a लेख्न सकिन्छ। ल अब हामीले मिश्रित कोणको बारेमा पनि गरिसकेको सूत्र sin a + b को मिश्रित कोणको सूत्र लगाउँछौं sin a cos b + cos a sin b यो मिश्रित कोणको सूत्र हो। यो लगाउँछौं यहाँ a भनेको ठाउँमा 2a छ र b भनेको ठाउँमा के छ a छ। भनेपछि sin a भनेको 2a भयो इन्टु cos b भनेको a भयो प्लस फेरि cos a भनेको 2a इन्टु sin b भनेको a। अब sin 2a भनेको के छ सूत्र हामीले अहिले गरिसक्यो sin 2a भनेको के छ 2 sin a cos a त्यही सूत्र लगाउँछौं sin 2a को ठाउँमा के राख्छौं 2 sin a sin 2a को ठाउँमा के राख्छौं 2 sin a cos a यो इन्टु cos a यहाँ जे छ त्यो लेख्छौं प्लस फेरि cos 2a को पनि अर्को सूत्र छ cos 2a को पनि भर्खर गरिहाल्यो 1 - 2 sin स्क्वायर a यो सूत्र लगाउँछौं यहाँ किनभने हामीले यसलाई sin को रूपमा लेख्नु छ। त्यसैले cos 2a भनेको कति हुन्छ 1 - 2 sin स्क्वायर a इन्टु sin a। अब 2 sin a जे छ त्यही भएर यो cos a र cos a मल्टिप्लाई गरौँ cos a इन्टु cos a भनेको कति हुन्छ cos स्क्वायर a हुन्छ प्लस अब 1 इन्टु sin a भनेको sin a भयो प्लस इन्टु माइनस भनेको माइनस हुन्छ 2 sin स्क्वायर a इन्टु sin a भनेको कति हुन्छ 2 sin क्यूब a हुन्छ। अब यसपछि 2 sin a भयो cos स्क्वायर a अघि नै हामीले डिस्कस गरिसक्यो sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको कति हुन्छ 1 हुन्छ। यसबाट cos स्क्वायर a भनेको 1 हुन्छ यो sin स्क्वायर a लाई उता लगाऊ माइनस हुन्छ 1 - sin स्क्वायर a भनेपछि cos स्क्वायर a भनेको कति रहेछ 1 - sin स्क्वायर a हुन्छ अनि यताबाट जे छ त्यही सर्छौं sin a - 2 sin क्यूब a। अब यसलाई गुणा गरौँ 2 sin a * 1 भनेको 2 sin a हुन्छ प्लस इन्टु माइनस भनेको माइनस हुन्छ 2 sin a इन्टु sin स्क्वायर a भनेको 2 sin क्यूब a 2 भयो यहाँ sin a छ यहाँ sin स्क्वायर a हुन्छ यसलाई मल्टिप्लाई गरे भने के हुन्छ 2 sin क्यूब a हुन्छ किनभने पावर के हुन्छ मल्टिप्लाईमा पावर के हुन्छ जोडी छ यहाँ पावर 1 छ यहाँ पावर 2 छ पावर 2 र 1 जोडेर कति हुन्छ पावर 3 हुन्छ। त्यसैले 2 sin क्यूब a हुन्छ प्लस sin a हुन्छ माइनस 2 sin क्यूब a हुन्छ। ल यसपछि हामी sin 3a भनेको कति हुन्छ यहाँ 2 sin a छ यहाँ चाहिँ sin a छ भने यहाँ 1 sin a छ भने 2 sin a र 1 जोडेर कति हुन्छ 3 sin a हुन्छ। त्यसपछि फेरि यहाँ -2 sin क्यूब र यहाँ पनि -2 sin क्यूब भनेको कति हुन्छ -2 र यहाँ पनि sin क्यूब a छ यहाँ पनि sin क्यूब a छ त्यसैले यसलाई जोड्न सकिन्छ -2 र -2 भनेको कति हुन्छ -4 sin क्यूब a भनेपछि sin 3a भनेको के रहेछ 3 sin a - 4 sin क्यूब a रहेछ। यसैले हामी यसलाई प्रमाणित गर्न सक्छौं। यसैले प्रमाणित भयो।
यसैले हामी sin 3a भनेको 3 sin a minus 4 sin cube a यसैले हामी प्रमाणित गर्न सक्छौं ल। त्यसैगरी अब हामी दोस्रो सूत्र नम्बर 2 cos 3a को सूत्रतिर जान्छौं ल। हेरौं कि यो cos 3a को सूत्र कसरी त्यसलाई प्रमाणित गर्ने त्यो पनि हेर्छौं। cos 3a भनेको 4 cos cube a minus 3 cos a। अब यसलाई पनि 3a लाई पनि हामी 2a plus a को रूपमा लेख्न सक्छौं र यसलाई मिश्रित गुणको सूत्र लगाएर हामी फेरि प्रमाणित गर्न सक्छौं ल। हेर्नुस् त cos a plus b भनेको के छ सूत्र cos a cos b minus sin a into sin b दुईटै यो सूत्र लगाउँछौं। अब यसपछि यहाँ चाहिँ a भनेको ठाउँमा 2a छ र b भनेको ठाउँमा के छ a छ cos a plus b। अब cos a plus b भनेको cos a भनेको के छ 2a into cos b भनेको a छ minus sin a भनेको 2a into sin b भनेको a भनेपछि cos 2a cos a minus sin 2a sin a हुन्छ र ल। अब हेर्नुस् त cos 2a को सूत्र हामीले अघि नै गरिहाल्यौ। यहाँ हेर्नुस् त ल नि यहाँ cos 2a भनेको हेर्नुस् त यहाँ चाहिँ cos 2a भनेको के छ 2 cos square a minus 1। यहाँ हेर्नुस् त cos 2a भनेको 2 cos square a minus 1 यो हामीले अघि नै गरिसक्यो त्यही सूत्र लगाउँछौं। यहाँ चाहिँ cos 2a को ठाउँमा के राख्छौं 2 cos square a minus 1 राख्छौं अनि इन्टु cos जे छ त्यही भयो माइनस फेरि sin 2a को सूत्र छ यहाँ sin 2a भनेको 2 sin a cos a त्यही सूत्र लगाउँछौं। यहाँ चाहिँ 2 sin a cos a sin 2a को सूत्र 2 sin a cos a भयो इन्टु sin a भयो। अब यसपछि यसलाई गुणा गरौँ 2 को 2 नै भयो cos square a into cos a भनेको cos cube a cos square a into cos a भनेको पहिला cos लेख्छौं अनि पावर कति छ यहाँ पनि cos छ यहाँ पनि cos छ त्यसैले cos नै भयो। यहाँ पावर 2 छ यहाँ पावर 1 छ पावर मल्टिप्लाईमा पावर के हुन्छ जोडिन्छ यहाँ 2 छ यहाँ 1 छ भने 3 हुन्छ cos cube a भयो त्यसैले 2 cos cube a भयो माइनस इन्टु प्लस भने माइनस नै भयो 1 इन्टु cos a भने cos a नै भयो माइनस को माइनस भयो 2 भयो। अब यहाँ नै sin a छ यहाँ पनि sin a छ sin a इन्टु sin a भनेको कति हुन्छ sin square a हुन्छ इन्टु cos a। अब यसपछि 2 cos cube a भयो माइनस cos a भयो माइनस 2। अब हेर्नु त अघि पनि मैले भनिहाल्यो sin square a plus cos square a भनेको कति हुन्छ 1 हुन्छ। यहाँबाट sin square a इक्वल टु यो cos square a लाई उता लगाउँ त के हुन्छ 1 हुन्छ प्लस उता गर्नु के हुन्छ माइनस भनेपछि sin square a भनेको कति रहेछ 1 माइनस cos square a 2 को 2 नै भयो यो sin square a को ठाउँमा के लेख्न सकिन्छ 1 माइनस cos square a लेख्न सकिन्छ यहाँ इन्टु cos a भयो। अब यसलाई सल्भ गरौँ यो 2 cos cube a हुन्छ माइनस cos a हुन्छ माइनस को माइनस यहाँ प्लस छ माइनस इन्टु प्लस भने माइनस भयो 2 इन्टु 1 इन्टु cos a भनेको 2 cos a भयो फेरि माइनस इन्टु माइनस भनेको प्लस हुन्छ 2 इन्टु cos square a इन्टु cos a भनेको कति हुन्छ 2 cos square a इन्टु cos a भनेको कति हुन्छ cos cube a अहिले भर्खर पनि गरिहाल्यो यही भयो। अब यहाँबाट cos 3a भनेको कति हुन्छ यहाँ चाहिँ 2 cos cube a यहाँ पनि 2 cos cube a भनेको कति हुन्छ 4 cos cube a हुन्छ माइनस cos a माइनस 2 cos a भनेको कति हुन्छ माइनस 3 cos a भनेपछि cos 3a भनेको कति हुँदो रहेछ 4 cos cube a माइनस 3 cos a हुन्छ। यसैले हामी के गर्न सक्छौं यो प्रमाणित गर्न सक्छौं cos 3a भनेको 4 cos cube a minus 3 cos a यसैले हामी प्रमाणित गर्न सक्छौं। अब हामी तेस्रो फर्मुला भनेको tan 3a को सूत्रतिर जाउँ। tan 3a को सूत्र भनेको के छ 3 tan a minus tan cube a upon 1 minus 3 tan square a छ। यसलाई हामीले कसरी प्रमाणित गर्छौं ल हेरौँ त tan 3a भनेको 11 340 लेख्छौं tan 2a plus a लेख्छौं र हामीसँग सूत्र छ tan 2a को सरी tan 2a हैन tan a plus b को मिश्रित गुणको सूत्र tan a plus tan b भागा 1 minus tan a tan b ल। अब यसपछि यसको सूत्र लगाउँछौं tan यहाँ a भनेको ठाउँमा 2a छ 3a लाई हामी 2a plus a लेख्छौं र tan a plus b को सूत्र लगाउँछौं यहाँ a को ठाउँमा 2a छ र b को ठाउँमा a छ ल नि tan a भनेको 2a भयो प्लस tan b भनेको a भयो भागा 1 माइनस tan a भनेको 2a भयो इन्टु tan b भनेको a भयो। अब tan 2a को सूत्र हेर्नुस् त अघि हामीले गरिसक्यो tan 2 को हेर्नुस् त ल यहाँ हेर्नु त tan 2 भने के रहेछ 2 tan a भागा 1 माइनस tan स्क्वायर हो यो यही सूत्र यहाँ नजिक लगाउँछ हेर्नुस् त ल tan 2a को ठाउँमा के छ लगाउने सूत्र tan 2a भनेको के छ सूत्र 2 tan a भागा 1 माइनस tan स्क्वायर a हो यही सूत्र यहाँ लगाउँछौ tan 2a को ठाउँमा के राख्छौ 2 tan a भागा 1 माइनस tan स्क्वायर a लगाउँछौ प्लस tan a भयो भागा 1 माइनस अब यहाँ नि फेरि tan 2a छ भने 2 tan a भागा 1 माइनस tan स्क्वायर a भयो इन्टु tan a भयो।
ल अब यसपछि यसको एलसीएम लिन्छौ यसको एलसीएम हुन्छ यहाँ 1 माइनस tan स्क्वायर छ यहाँ चाहिँ 1 छ भने एलसीएम कति हुन्छ 1 माइनस tan स्क्वायर यसको मतलब हुन्छ र यहाँ चाहिँ 1 माइनस tan स्क्वायर छ यसलाई कतिले जान्छ एकचोटि नै जान्छ भने 1 नि टाइम भयो 1 * 2 tan भनेको 2 tan नै भयो प्लस यहाँ चाहिँ tan छ यहाँ चाहिँ 1 छ के छैन यहाँ चाहिँ 1 ले कति जान्छ यसलाई 1 माइनस tan स्क्वायर एकचोटि जान्छ त्यसैले यसलाई गुणा गर्नु पर्यो tan 1 पस्ट 1 माइनस tan स्क्वायर भयो अनि त्यसपछि फेरि तलतिर हेर्नुस् त 1 माइनस 2 को 2 नै भयो tan a * tan a भनेको यसलाई गुणा गर्ने कति हुन्छ tan a गुणे tan a भनेको कति हुन्छ tan स्क्वायर a हुन्छ भागा 1 माइनस tan स्क्वायर a अब ल हेर्नुस् त अब माथितिर 2 tan a भयो प्लस tan a * 1 भनेको tan a भयो प्लस इन्टु माइनस माइनस भयो tan a * tan स्क्वायर भनेको tan क्यूब a भयो भागा 1 माइनस tan स्क्वायर सेम छ त्यसैले तल पनि फेरि मसल लिन्छौ यहाँ 1 र 1 माइनस tan स्क्वायर मसल लिन्छौ 1 माइनस tan स्क्वायर नै हुन्छ यहाँ 1 छ के छैन 1 माइनस tan स्क्वायर छैन यो इन्टु 1 भनेको 1 माइनस tan स्क्वायर a नै हुन्छ माइनस 2 tan स्क्वायर a भनेपछि यहाँबाट के आयो 2 tan a plus tan a minus tan cube a भागा 1 minus tan square a भागा 1 minus tan square a minus 2 tan square a भागा 1 minus tan square a अब यहाँबाट यो 1 minus tan square a र 1 minus tan square a के हुन्छ कटिन्छ र कटेपछि के हुन्छ tan 3a भनेको कति हुन्छ 2 tan a plus tan a भनेको कति हुन्छ 3 tan a हुन्छ माइनस tan cube a हुन्छ भागा 1 माइनस tan स्क्वायर a र माइनस 2 tan स्क्वायर यहाँ पनि tan स्क्वायर a छ यहाँ पनि tan स्क्वायर छ त्यसले जोड्न मिल्छ यहाँ चाहिँ माइनस 1 छ यहाँ चाहिँ माइनस 2 छ माइनस 1 र माइनस 2 लाई जोड्ने कति हुन्छ माइनस 3 भनेपछि tan 3a भनेको कति हुँदो रहेछ 3 tan a minus tan cube a भागा 1 minus 3 tan स्क्वायर a हुन्छ यसैले हामी tan 3a को सूत्र प्रमाणित गर्न सक्छौं यदि अझै पनि के नबुझेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियोको अन्तिम फर्मुला cot 3a भनेको cot cube a minus 3 cot a upon 3 cot square a minus 1 ल अब यसको लागि यहाँ पनि हामी त्यही सूत्र लाउँछौं cot a plus b को सूत्र cot a plus b को सूत्र थाहा छ हामीलाई अघि नै विश्लेषण गरिसके हामीले cot a cot b minus 1 भागा cot b plus cot a यही सूत्र लाउँछौं अब यहाँ चाहिँ a यहाँ 3a लाई हामी के गर्छौं 2a plus a लेख्छौं यहाँ चाहिँ a को ठाउँमा 2a छ र b को ठाउँमा के छ a छ ल हेर्नुस् त अब cot a भनेको 2a भयो इन्टु cot b भनेको a भयो माइनस 1 भयो भागा cot b भनेको a भयो प्लस cot b भनेको 2a भयो अब हामीले cot 2a को सूत्र अघि नै हामीले प्रमाणित गरिसक्यो हेर्नुस् त कति छ हेर्नुस् त यहाँ हेर्नुस् ल cot 2 भनेको कति रहेछ cot स्क्वायर a minus 1 भागा 2 cot a ल त्यही सूत्र यहाँ चाहिँ हामी लगाउँछौं cot 2a भनेको कति हुँदो रहेछ cot स्क्वायर a minus 1 भागा 2 cot a त्यही सूत्र लगाउँछौं यहाँ लगायो cot 2a को ठाउँमा इन्टु cot a छ minus 1 भागा cot a प्लस यहाँ पनि cot 2a छ cot 2 को ठाउँमा यो लगाउँछौं cot स्क्वायर a minus 1 भागा 2 cot a अब यसपछि यसलाई गुणा गर्छौं cot स्क्वायर a minus 1 इन्टु cot स्क्वायर a minus 1 इन्टु cot a यसलाई गुणा गर्छौं cot स्क्वायर a इन्टु cot a भनेको कति हुन्छ cot क्यूब a हुन्छ माइनस इन्टु प्लस भने माइनस 1 इन्टु cot a भनेको कति हुन्छ cot a त्यही गरे यहाँ cot क्यूब a minus cot a भागा 2 cot a भयो माइनस 1 अपन अब यहाँ पनि हेर्नु यसको मस निकाल्छौं यहाँ चाहिँ 1 र 2 cot a छ यसको मस भनेको 2 cot a हुन्छ 1 ले 2 cot a लाई कति जान्छ 2 cot a जोडी जान्छ 2 cot a इन्टु cot a भनेको कति हुन्छ 2 cot स्क्वायर a हुन्छ प्लस 2 cot a लाई कति जान्छ 1 जोडी जान्छ 1 इन्टु cot स्क्वायर a minus 1 भनेको cot स्क्वायर a minus 1 नै हुन्छ भनेपछि यसलाई समाधान गरेपछि कति आयो cot क्यूब a minus cot a upon 2 cot a minus 1 upon 2 cot स्क्वायर a plus cot स्क्वायर a minus 1 upon 2 cot a अब त्यसैले फेरि माथिको पनि हामी मस निकाल्छौं यहाँ चाहिँ 2 cot a छ यहाँ चाहिँ के छ 1 छ र 2 cot a र 1 को मस भनेको कति हुन्छ 2 cot a नै हुन्छ 2 cot a लाई कति जान्छ 1 जोडी जान्छ 1 इन्टु यो भनेको यही हुन्छ cot क्यूब a minus cot a नै हुन्छ माइनस 1 ले 2 cot a लाई कति जान्छ 2 cot a जोडी जान्छ 2 cot a इन्टु 1 भनेको कति हुन्छ 2 cot a नै हुन्छ भागा अब यहाँ 2 cot स्क्वायर a यहाँ पनि cot स्क्वायर a छ यहाँ पनि cot स्क्वायर a छ दुईटालाई जोड्न मिल्छ यहाँ चाहिँ 2 छ यहाँ चाहिँ 1 छ 2 + 1 भनेको कति हुन्छ 3 हुन्छ 3 cot स्क्वायर a हुन्छ माइनस 1 हुन्छ अपन 2 cot a हुन्छ ल अब यसपछि यहाँबाट यो 2 cot a र यो 2 cot a के हुन्छ कटिन्छ र केमा के हुन्छ cot क्यूब a मा के हुन्छ माइनस यहाँ पनि माइनस भनेपछि यहाँ पनि cot a छ यहाँ पनि cot a छ भने दुईटा जोड्न मिल्छ यहाँ चाहिँ -1 छ यहाँ चाहिँ -2 छ -1 र -2 भनेको कति हुन्छ -3 हुन्छ
भनेपछि कट क्युब ए माइनस 3 कट ए भागा 3 कट स्क्वायर ए माइनस 1 भनेपछि कट 3 को सूत्र भनेको कति हुँदो रहेछ कट क्युब ए माइनस 3 कट ए भागा 3 कट स्क्वायर ए माइनस 1 यसैले हामी यसलाई प्रमाणित गर्न सक्छौं। यसैले हामीले यो भिडियोमा सबै सूत्रहरू गर्यो। मल्टिपल एंगलको सबै सूत्रहरू गर्यो। अपप्रत्यय कोणको सबै सूत्रहरू गर्यो। पहिला sin यो मिश्रित कोणको सूत्र 8 वटा, त्यसपछि sin 2a cos 2a, त्यसपछि tan 2a cot 2a, त्यसपछि cot स्क्वायर a tan स्क्वायर a, त्यसैगरी sin 2a र cos 2a लाई tan को रूपमा, त्यसपछि sin 3a cos 3a tan 3 र cot 3 गरेर हामीले सबै सूत्रहरू गर्यो। अब हाम्रो नेक्स्ट भिडियोमा यसको अभ्यासहरू अभ्यास 5.1 को भिडियो आउनेछ। ल त्यसैले यो यहाँ भएको सबै सूत्रहरू याद गर्नु होला, किनभने यदि यो सूत्र आएन भने धेरै नै प्रब्लम हुन्छ प्रश्नहरू गर्दाखेरि। त्यसैले यहाँको सबै सूत्रहरू थाहा पाउनु होला। ल यदि आजको भिडियो यति गरौँ। यदि केही समस्या परेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेज घरमा ट्युसनमा पनि मेसेज गर्न सक्नुहुन्छ, अथवा फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, अथवा व्हाट्सएप अथवा भाइबर पनि छ जसको नम्बर डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट गएर पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।